पार्ट टाइमले सबसे इम्पोर्टेन्ट एउटा कुरा के सिकाउँदो रहेछ जस्तो मलाई फिल भएको चाहिँ मैले जमानामा मैले पार्ट टाइम काम गरेँ होइन मैले एड गरिहालेँ यसमा म एसएलसीमा प्लस टू ठ्याक्क त्यो प्लस टू ठ्याक्क सकिने बित्तिकै चाहिँ मैले पार्ट टाइम काम गरेँ होइन लामो समय काम गरेँ मैले होइन नेपाल अफकोर्स यहीँ विदेशमा त काम गर्ने कुरा भएन होइन यहीँ काम गरेँ मैले कल सेन्टरमा काम गरेँ हो कि मैले 5 देखि 6 घन्टा काम गर्थेँ कि त्यहाँ होइन अनि त्यो कस्तो इन्ट्रेस्टिङ ठाउँ थियो कि त्यहाँ मैले काम नगरेको भए म आज यहाँ हुन्न थिएँ कि एक्ज्याक्टली त्यहाँ अचम्मले चाहिँ हामीले चाहिँ यसरी हेडफोन लाएर चाहिँ म कति 18 वर्ष पनि थिएन होला होइन हेडफोन यसरी लाएर चाहिँ हामी कुराकानी गर्थ्यौँ होइन त्यहाँ काम गर्ने र आज यहाँ यो हेडफोनमा यो हेडफोन र यो लाउने मैले 18 वर्षमा पनि त्यही लाउँथेँ आज पनि यही लगाइरहेको छु त्यही एक्सपिरियन्सले गर्दा यहाँ पुग्यो होइन सो त्यो एक्सपिरियन्सले मलाई यो सिकायो कि सो पार्ट टाइम काम गर्थेँ मैले होइन नाइट सिफ्ट गर्थेँ मैले किनभने बिहानमा कलेज पढ्थेँ होइन अनि त्यो एउटा कुरा चाहिँ छिटोभन्दा छिटो गर्न सक्यो भने बडो धेरै फाइदा छ अन्त नि अब हाम्रो नेपालको समाज पनि कस्तो भयो भने बुवामा एकदम अलि हुने खानी छ भनौँ न नेपाली भाषामा एकदम कमन भाषामा भन्दा अलिक धनी परिवारको छ भनेदेखि चाहिँ छोराछोरीलाई कहाँ काम गर्न पठाउने भन्ने हुन्छ क्या चाहे त्यो 7,000 रुपियाँ पैसा किन नआओस् तर युथहरूले काम गर्नुपर्छ भन्छु क्या म चाहिँ सर्टेन टाइम 4,200 रुपियाँ कमाउँथेँ मैले त्यसले पुग्थ्यो फेरि सबै थोक पुग्थ्यो त आफ्नो खर्च टर्थ्यो साथीहरूको अगाडि चिया खाना त्यो क्यान्टिनमा खाजा खान जाने बेलामा ल म तेरो पैसा आज तिर्दिन्छु भन्ने आउँथ्यो नि मैले मोटरसाइकल खरिद गरेको थिएँ अनि मैले तर बडो जम्मा गर्नु परेको थियो अनि मैले YBX भन्ने थाहा छ एक्स त्यो मोटरसाइकल खरिद गरेको छु मैले भन्दै मैले सोचेँ कि होइन आजको दिनमा होइन मैले खरिद गर्न मलाई पुरै पुगेको थिएन उ गर्न पुगेको थियो के भन्छ त्यसलाई त्यो इन्स्टलमेन्ट तिर्न पुगेको थियो मलाई सरी इन्स्टलमेन्ट चाहिँ म आफै तिर्थेँ होइन अनि बाबामामले चाहिँ त्यो उचाइ हालिदिनु भएको थियो के त्यो के भन्छ त्यसलाई सुरुको त्यो डाउन पेमेन्ट होइन तर त्यो इन्स्टलमेन्ट चाहिँ तिर्न पुगेको थियो मलाई म यसो आज मैले सोचेँ कि होइन यो भन्दै मैले झट्ट सोचेँ कि मलाई चाहिँ मेरो पार्ट टाइम कामले चाहिँ कतिको मद्दत गरेको थियो भनेर मैले झट्ट गर्दाखेरि त्यो नगरेको म आज यहाँ हुन्न थिएँ हो युथलाई आफ्नो बाटो दिनलाई सिकाउँछ क्या तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.